छ हो कि झैलाम छ जसलाई राम्रो गरे नि दोसाउँछ तिमीले देख्छौ भनेर भागी भागी रुन्थे मायाले मन दुख्यो मेरो आँसुको मोल सुक्यो मेरो मिले फेरि आँसु पैँचो मागी मागी रुन्थे RAJ मिस्टर राजज्यूलाई मैले फलोब्याक दिएँ है फलोब्याक गर्नु भन्नुभएको रहेछ राति पनि गाउन मिल्छ र सोल्टिनी भन्नुभएको छ विवाहज्यूले गाए त जति बेला नै मिल्छ तर अब निन्द्रा लागिसक्यो सुत्न जाने हो तपाईँ हेलो मिनाजी मेरो लागि पनि एउटा जाओस् न लोकगीत भन्नुभएको छ तपाईँको लागि चाहिँ एउटा नयाँ लोकगीत है भर्खरै भिडियो चाहिँ भइसकेको छ अब मिना लामा युट्युब च्यानलबाट आउँदैछ केही दिनपछि जय देवकोटा ज्यूको लय शब्दमा मेरो आवाजमा रहेको गीत पारी पाखा न्याउली रुन्छे बिराको भाका पारी पाखा न्याउली गाउँछे बिराको भाका त्यही भाकामा बहकिन्छु रसाइहाल्छ आँखा रुन मनलाई हाल्छ फेरि सम्झना आइहाल्छ हो सम्झना आइहाल्छ फेरि रुन मनलाई हाल्छ थ्याङ्क यू सो मच धन्यवाद अब त सुत्न जानुपर्छ मिनाजी जति राम्रो मान्छे त्यस्तै मिठो आवाज थ्याङ्क यू सो मच भोगराज राईज्यू माया थापा हेलो मिनाजी मेरो लागि पनि यही अघि भन्नुभएको इमोसनल सिङ्गर मन थापा थ्याङ्क यू सर भयो भेटको हल पुरैमा दिलवास कुरैमा म भुले तिम्रो सुरैमा लौ है मलाई नि फलो गर्नु भन्नुहुन्छ छवि कार्कीज्यूले ओके तर दिलवास कुरैमा म भुले तिम्रो सुरैमा सोम तामाङ थ्याङ्क यू प्रदीप राणा भाड मेरो फेभरेट कलाकार हजुर भन्नुहोस् थ्याङ्क यू सो मच धन्यवाद SRBC बाबु सुनार राजु बिके म जाँदा जाँदै के भन्न चाहन्छु भनेदेखि अब त्यस्तो खास र विशेष त केही पनि छैन तर पनि अब मिना लामा अफिसियल युट्युब च्यानलबाट लाइभ दोहोरीहरू आउँदैछ किनभने असारको महिना छ असारको महिनामा मानो रोपेर मुरी उब्जाउने सम्बन्धी केही दोहोरी गाएका छौँ आज हामीले अनिखेरि अब पर्सि शनिबारको दिन चाहिँ हेर्न सक्नुहुनेछ मिना लामा अफिसियल युट्युब च्यानलबाट र अर्को कुरा भोलि बेलुका 8 बजेदेखि डम्फु सेलो भन्ने कार्यक्रम मैले र अनि चिज गुरुङज्यूले चिज गुरुङको छोरा भएर पनि डम्फु र टुङ्नाको तालमा दोहोरी गाउनु भएको छ मसँग कार्यक्रम डम्फु सेलोमा यहाँहरूले भोलि बेलुका हेर्न सक्नुहुनेछ भोलि बेलुका